हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरु अगाडि अर्को नयाँ OnePlus को फोन लिएर आएको छु। धेरै दिनपछि तपाईको अगाडि मैले OnePlus को नयाँ फोन लिएर आएको छु भने यो OnePlus को फोन भर्खरै लन्च पनि भएको OnePlus 10 Pro मेरो हातमा छ, त्यो पनि 5G वाला। र यो फोनको कुरा गर्नु पर्दा नि यसमा चाहिँ स्न्यापड्र्यागन जेनेरेसन 8 को चाहिँ मोबाइल 1 प्लेटफर्ममा बनेको यो छ भने यसको जीपीयू को कुरा गर्नुहुन्छ भने चाहिँ Adreno 730 को जीपीयू यसमा छ भने र यसमा चाहिँ X65 को 5G चिप्स पनि यसमा इनबिल्ट छ। र ब्याट्रीको कुरा गर्नु पर्दा नि यसमा चाहिँ 5000 mAh को ब्याट्री चाहिँ यसमा टङ्गै हालेको छ, टन्न ठुलो छ, जसले गर्दा हामी चलाउन पनि मजा आउँछ भने यसमा चाहिँ दुईटा भेरिएन्ट पाउँछन्। एउटा तपाईको 8GB र्याममा 128GB स्टोरेज भने एउटा चाहिँ 12GB मा 256 स्टोरेज। यसमा चाहिँ 12GB र्याम र 256GB स्टोरेज भएको फोन चाहिँ त्यो पनि कालो रङमा मेरो अगाडि छ। अब यसलाई चट्ट म अनबक्सिङ गरेर देखाउँदैछु यो फोन कस्तो छ त। अब चट्टसँग यो बट्टालाई खोलौँ अब हामी चट्ट यहाँ सिल ब्रेक गर्दै मैले अब यसलाई चट्ट अहिले हेर्नुहुन्छ भने नि प्राय फोनहरुको प्याकमा चाहिँ तपाईले चाहिँ प्लास्टिकले मोरेर आएको हुँदैन, चट्टे र सानो सिल गरेर राखेको हुन्छ भने यो माथिपट्टि हेर्नुहुन्छ भने चाहिँ OnePlus 10 Pro भनेर लेखिएको छ। र यहाँ तल सबैभन्दा हामीले मिस गरिरहेको कुरा चाहिँ यसमा चाहिँ हेसल ब्लेड भन्ने कुरा चाहिँ चट्ट राखिएको छ। किन थाहा छ तपाईलाई? यसमा हेसल ब्लेडको क्यामेरा राखिएको छ जसले खिच्ने भिडियो 8K सम्म आउँछ। बट्टा खोल्दैछु अब OnePlus को फोन कस्तो रहेछ यो नयाँ 10 Pro हेरिहालौँ। र भित्र खोल्ने बित्तिकै हामीले कालो रङको सानो बक्सा पनि भेटेको छौँ, कभर गरेर आएको छ यसलाई। यसभित्र के छ पहिला हेरिहालौँ। फोनभन्दा पहिला यसलाई हेरौँ न के रहेछ। हो जस अहिलेसम्म OnePlusले चाहिँ फोनमा जहिले पनि कभर दिने गरेको छ, त्यस्तै एडाप्टर पनि छ जस्तो लाग्छ मलाई, किनभने बट्टाको साइज ठुलो छ नि। किनभने अरू फोनहरूको साइजको डब्बाको साइज चाहिँ दुब्लाउँदै गएको छ। अहिलेसम्म चाहिँ OnePlusले धर्म थामेको छ, जस बट्टा ठुलै नै छ भनेपछि सबै कुरो पाइन्छ जस्तो छ यसो हेर्दाखेरि। र यहाँ भित्र हेर्नुहुन्छ भने केही कागज छ र हामीले सिम निकाल्नको लागि सिम निकाल्ने पिन पनि हामीलाई दिएको छ र OnePlus को स्टिकर पनि छ है, रातो र कालो। साथसाथै यहाँनिर हेर्नुहुन्छ भने हाइपर बुस्ट पनि लेखेको छ। यसको मतलब के तपाईँलाई थाहा छ? खतरासँग नि यो फोन चार्ज गर्न मिल्छ, यसको मतलब यही नै हो। अब यसलाई चट्ट म सबै कुरो साइड लगाइदिएँ। अब चट्ट हेरौँ यो फोन कस्तो छ त। फोनलाई मैले बाहिर निकालेछु, प्लास्टिकले मुरिएको छ। एकछिन है यहाँभित्र अरू के छ हेरिहालौँ अब हामी। हो ल हेर्नुहोस्, जस OnePlus को यही चिज मनपर्ने कि मलाई, USB-बाट टक्क टाइप-C को रातो रङको केबल छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ 65 वाट को एडाप्टर। जम्मा 15 मिनट हामीले यो फोनलाई चार्ज गर्यो भने एक दिनसम्म पनि चलाउन मिल्छ। कति खतरा होला, कति ब्याट्री लाइफ होला यसको। अब यो फोनको डबल यता साइडमा राखेर अब हामी चट्ट यो फोनको यो प्लास्टिकलाई म निकाल्न गइरहेको छु। यो फोन कस्तो छ त अब। ओहो, यो फोनलाई पछाडिपट्टि सर हेर्दाखेरि चाहिँ हामीले यहाँनिर चारवटा क्यामेरा जस्तो देखेको छौँ। वास्तवमा चारवटा क्यामेरा होइन, यसमा 3टा क्यामेरा छ, एउटा चाहिँ फ्ल्यास लाइट हो। यसको मेन क्यामेरा कुरा गर्नुहुन्छ भने 48 मेगापिक्सलको सोनीको सेन्सर भएको एउटा क्यामेरा छ भने त्यस्तै अर्को चाहिँ 50 मेगापिक्सलको चाहिँ हाम्रो अल्ट्रा वाइड क्यामेरा छ। त्यस्तै यसमा चाहिँ 8 मेगापिक्सलको अलिक परबाट खिच्न मिल्ने खालको टेलिफोटोको लागि चाहिँ अर्को क्यामेरा यसमा राखेको छ। र यहाँ हेर्नुभएको चाहिँ यो एलइडी लाइट हो। र यस्तै त फोटो यो खिच्ने भयो भने अब भिडियो कस्तो खिच्छ त। अहिलेसम्म मैले बनाएको यो फोनहरूको स्मार्टफोनको भिडियोमा चाहिँ 8K कुनैले पनि खिच्ने थिएन भने यो चाहिँ पहिलो फोन मेरो हातमा परेको छ जसले चाहिँ फोनबाट हामी 8K भिडियो खिच्न सक्छौँ भने चाहिँ कति खतरा भिडियो खिच्ने होला। किनभने हामीले योभन्दा अगाडि इभन आइफोनकै कुरा गर्नुहुन्छ 13 प्रोमा हामीले चाहिँ 4K 60 फ्रेमसम्म खिच्थ्यौँ भने यसमा चाहिँ 8K 24 फ्रेमसम्मको भिडियो चाहिँ हामीले यसबाट मजाले लिन सक्छौँ। यति सानो डिभाइसमा हेर्नुहोस् न क्यामेरा कति इम्पोर्टेन्स दिएको छ। त्यो पनि हामीलाई चाहिँ हेसल ब्लेडले चाहिँ पावर दिइरहेको छ यसमा भनेपछि कति मजाको अब OnePlusबाट हामीलाई चाहिने राम्रो फोटो र राम्रो भिडियो खिच्न सक्छौँ होला। र यो त थियो ब्याक क्यामेरा भने फ्रन्ट क्यामेरा चाहिँ कस्तो छ त। फ्रन्ट क्यामेरा कुरा गर्नुहुन्छ भने यसमा चाहिँ अगाडिपट्टि पुरा स्क्रिनमा चाहिँ साइडमा नोज गरेर चाहिँ क्यामेरा राखिएको छ। यो देखेको जुन क्यामेराले नि खिच्ने भिडियो चाहिँ हामीले चाहिँ 30 फ्रेममा फुल HD भिडियो खिच्न सक्छौँ। र यो 32 मेगापिक्सलको क्यामेरा यसमा छ जसबाट हामीले चाहिँ भिडियो कल गर्नु पर्यो या टिकटकै भिडियो बनाउनु पर्यो या कुनै पनि सोसियल मिडियामा जानु पर्यो, लाइभ गर्नु पर्यो भने पनि यो क्यामेराले चाहिँ राम्रोसँग हामी गर्न सक्छौँ। अगाडि स्क्रिनमा चट्ट हेरी गर्न सक्ने किसिमको क्यामेरा चाहिँ अहिले चट्ट यसमा राखिदिएको छ। र एउटा कुरा तपाईँलाई लाग्छ होला यो चाहिँ साइडमा छ,
तर साइडमा गर्दा यसरी फोन बोक्नुपर्छ जस्तो लाग्दैन। यो पनि बिचमै आउने फर्मेट किसिमले यसलाई बनाइदिएको हुन्छ, जसले गर्दा तपाईँ फोन सिधै समाते पनि तपाईँको स्क्रिन चाहिँ तपाईँ बिचैमा आउनुहुन्छ। अब यो फोनलाई अब हामी एकदम नजिकबाट हेरौँ। हेर्दाखेरि यो साइडमा तपाईँले यहाँ देखिराख्नु भएको छ, यहाँनिर चाहिँ हामीले पावर अन अफ बटन यहाँनिर छ। त्यस्तै हेर्नुहुन्छ भने चाहिँ यहाँनिर हाम्रो फोनलाई साइलेन्ट गर्ने र रिङटोनको लागि चाहिँ हामीले स्लाइडर यहाँ पाइरहेका छौँ। त्यस्तै यो साइडमा हेर्नुहुन्छ भने चाहिँ हामीले चाहिँ भोल्युम अप डाउनको स्विच यहाँनिर छ, यहाँनिर तलमाथि गर्ने। त्यस्तै माथिपट्टि हेर्नुहुन्छ भने चाहिँ हाम्रो सिम्पल छ, केही पनि त्यस्तो केही पनि छैन। र पछाडिपट्टि हेर्नुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ स्पिकरका पोइन्ट र माइक्रोफोनको पोइन्ट यहाँनिर छ भने त्यस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ टाइप सीको पोर्ट पनि हामीले यहाँ देख्छौँ। र यसलाई चाहिँ हामीले चार्जर टाइप सीले नै चार्ज गर्ने हो र एकदम फास्ट चार्ज हुन्छ, त्यो त अघि तपाईँले बुझिराख्नु भएको छ। र अगाडिपट्टि जुन स्क्रिन छ तपाईँले देख्नु भएको, यो चाहिँ 6.7 इन्चको स्क्रिन छ भने त्यो पनि फ्लेट एमुलेट, त्यो पनि 120 हर्जको चाहिँ स्क्रिन तपाईँले पाउनुहुन्छ, जसमा चाहिँ तपाईँले पर्फेक्टली 4K डिस्प्ले यसमा हेर्न सक्नुहुन्छ। यो स्क्रिनको कुरा गर्नुपर्दा यो चाहिँ गोरिल्ला ग्लास स्क्रिन छ, जुन चाहिँ यसको हार्डनेस चाहिँ एकदमै राम्रो हुन्छ, जसले गर्दा हत्तपत्त चाहिँ यो झरिहाल्दा फुटी चाहिँ हाल्दैन है। र यो फोनलाई मैले सर हातमा लिएर फिल गर्दाखेरि चाहिँ करिब यो 200 ग्रामको वजन भएको यो फोन छ, अलिक हेभी नै छ र फिल पनि एकदमै गजब आउँछ, किनभने बोक्दाखेरि अलिकति फोन बोके जस्तो पनि फिल हुन्छ। र यसलाई कभर लाउँदा चाहिँ कस्तो हुन्छ होला यो पनि हेरिहालौँ हामी। कभर लाउँदा चाहिँ हेरौँ, कभर पनि एकदम स्लिम OnePlusले दिएको छ, बिचमा OnePlusको लोगो भएको, यहाँ चाहिँ नेभर सेटल जुन यसको आफ्नो टक्कसँग स्लोगन यसमा छँदैछ भने। अब यो फोनमा चाहिँ दुईटा सिम हामीले युज गर्न सक्छौँ। यसमा चाहिँ डुएल सिम हो, जसमा चाहिँ तपाईँले एनटिसी र एनसेलको दुईटा हाल्न सक्नुहुन्छ। र यति बेरसम्म तपाईँले यो फोन हेरेपछि पक्कै पनि यो फोनको दाम कति हो जस्तो लाग्छ भने यसको दामको कुरा गर्नुपर्दा चाहिँ 1,35,000 यसको चाहिँ एमआरपी छ, जसमा चाहिँ तपाईँले 1 वर्षको वारेन्टी त तपाईँले पाइ नै हाल्नुहुन्छ भने योभन्दा अरू धेरै यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, जहाँ तपाईँले क्लिक गरेर अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ भने हाम्रो स्टोर भिजिट गरेर पनि तपाईँले यो फोन लिन सक्नुहुन्छ। र यो थियो आज OnePlus 10 Pro सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त लिएर आउनेछु, तपाईँसँग बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। बाई बाई, नमस्ते।